अहिले चाहिँ हामी उता बिरौटामा सर्प आएछ अरे घरमा, दुई तिनवटा भन्दा बढी छ अरे सर्पको भन्नुभएको छ। अहिले चाहिँ हामी निस्किनु लगाएको, जाम कुन सर्प हुँदो रहेछ हेरौँ। सानो सानो बच्चा छ भन्नुभएको के अरे। जाम त कहाँ उता आन्टीकोमा राम बजारको एरियामा पाउने यहाँ सर्पसम्म थियो। तपाईँलाई म एकछिनमा कल गर्छु नि है हातले। किरै किरा रहेछ फेरि एउटा एउटा यहाँ रहेछ निस्क्यो अनि उनीहरू चाहिँ मेटिङ बल्स डल्लोहरू पर्ने एकदम ग्रुपमा हुन्छ कि। अनि अरू बेला ग्रुपमा बस्ने खाले जस्तो सर्प हो क्या। भने अरू सर्प चाहिँ सिङ्गल सोलिटेरी हुन्छ भने यो चाहिँ अलिक दुई तिनवटा चारवटा एउटै दुलोमा बस्ने त्यस्तो हुन्छ क्या। उहाँ नर्थ अमेरिकाको गार्टर स्नेकहरू जस्तो त्यहाँ झन् अझै 100-200 एकै ठाउँमा बस्छन् भने तिनीहरू चाहिँ थोरै बस्छन् अलिक लाग्ने। बिच नभएको सर्प भन्छ बगाले, अनि अर्को हरा हरा पनि भन्छ। यो चाहिँ अलि पानीको वरिपरि पानी हुन्छ, पानीको ठाउँमा चाहिँ पाइन्छ कि। तिनीहरू चाहिँ छोडिदिनु हो। तिनीहरू चाहिँ अब उतै उतैतिर गयो, अब उतैतिर जान्छ तिनीहरू नै। डराउनु चाहिँ पर्दैन, फेरि आयो भने चाहिँ कल गर्नु। अरू सबै टोकिहाल्यो टोकिहाल्यो भने चाहिँ मणिपाललाई गण्डकीमा मात्र उपचार हुन्छ। पुस्ने बाँध्ने
काट्ने त्यसै नगर्नु। छोरा टोकेछ त्यसलाई चाहिँ गाडीमा हालेर केहीमा हालेर चाहिँ बोकेर छिटो हस्पिटल लग्यो भने चाहिँ एकदम बेस्ट हुन्छ। यहाँ पाउने वरिपरि पाउने सर्पको विषालु सर्पको मध्ये चाहिँ गोमर, त्यसपछि कोब्रा, कोब्रा र करेत अनि हरियो धेरै हजुर कोब्राहरू पनि पाइन्छ, त्यही भएर पाइँदैन मधेसमा मात्र पाइन्छ भन्ने चाहिँ हुँदैन। हजुर मधेसमा पाउने अर्कै छुट्टै सक्सेस हुन्छ भने यहाँ पोखरामा पाउने चाहिँ छुट्टै स्पेसिस हुन्छ कि त्यो कोब्रा र करेतको। त्यही भएर चाहिँ अहिले साँझ बिहान पख अब घाँसहरू काट्ने बेलामा यस्तो दाउराहरूको चाहिँ हात नहाल्ने सुरुमा हेर्ने टाइटले बालेर त्यस्तो गरेर चाहिँ काम गर्दा चाहिँ फ्रेस हुन्छ यति समर सिजनमा। यति बेला चाहिँ म्याक्सिमम् इन्काउन्टर हुन्छ क्या, मेटिङ सिजन भएर चाहिँ धेरै इन्काउन्टर हुन्छ। सर्पहरू चाहिँ तिन कारणले घरभित्र छिर्ने घरको वरिपरि हुन्छ। एउटा चाहिँ खानेकुराहरू खोज्ने निसाहरू छ भने चाहिँ त्यहाँदेखि छिर्ने हुन्छ। अर्को चाहिँ सेल्टरको लागि अब कहाँ एकदम बाहिर एकदम गर्मी हुन्छ त्यही भएर भित्र अलिक सेड हुन्छ अनि चिसो हुन्छ नि त त्यो त्यसरी बस्छ भने अर्को चाहिँ प्यासेज भन्ने हुन्छ। त्यो भनेको चाहिँ सर्पहरूको चाहिँ एउटा खाने ठाउँ छुट्टै हुन्छ भने अनि बस्ने ठाउँ चाहिँ छुट्टै हुन्छ नि खाएपछि। अनि त्यसमा चाहिँ तपाईँहरूको घरहरू केही परेछ भने चाहिँ त्यहाँमा आएर बस्ने या इन्काउन्टर हुने म्याक्सिमम् चान्सेस हुन्छ कि। यति बेला चाहिँ मेटिङ सिजन भएर चाहिँ एकदम धेरै इन्काउन्टर हुन्छ, अरू बेला चाहिँ अलिक कम हुन्छ। अनि अब चाहिँ मनसुन सिजनमा रेनी सिजनमा चाहिँ धेरै हुन्छ। हामीलाई सर्प भने चाहिँ सातै जाने हजुर हजुरलाई थाहा हुँदैन कुन जातको सर्प भनेर त्यहाँ हेरियो। अब छोडिदिनु त्यो चाहिँ आफ्नो हेबिटेट उता छ नि त बारीहरू त्यहाँदेखि चाहिँ उस भएन क्या तपाईँलाई ट्रेड फिल लिनु भने त्यही पनि यो विषालु सर्प होइन टोके पनि केही नहुने। यस्तो ट्याक्क टोकेर केही हुँदैन तर टोकिराखेर टोक्ने चाहिँ ट्याक्क टोक्छ अनि किर्किर पार्छ क्या यसरी यसरी पार्यो भने हात सुनिदिन्छ चिलाउँछ त्यस्तो मात्र हुन्छ। ल हामी जान्छौँ सर्प चाहिँ नमार्नु होला आयो भने चाहिँ कल गर्नु होला है। यसलाई चाहिँ हामीले चाहिँ जङ्गलबाट छोडिन्छ मान्छेले नमार्नु।